Where? Swimming for holiday. Inside national park? No. Outside? Outside. Yes. For fun? For fun? For fun. Yeah. एक 26 में यति मोटो छ त्यो 26 में हैन अहिले चाहिँ भालेको मात्रै हुन्छ तर यी सबै सिङ खसेर नयाँ सिङ पलाउँदैछन् के हैन हैन फोटो पनि हान्दिए भाइ है कहाँ उठ भाइ ल जाए खिच्नेमा खिच ओल्लो र बल्लो कहाँ पुग्ने हो नि उतैसम्म छन् अन्त बुढाबुढालाई भनेर होइन है कोही निक्लेर आँखा कमजोर छन् ऊ के हो ऊ कति धेरै छन् त्यहाँ 12 सिङे अघि बाइनोकुलरले पनि त्यहाँ र एक कुना हेरेर त्यहाँ थिए ऊ गर्नु यहाँ साइडमा